Di sini hati ya nih. Wih, lain tuh wih emang. Yang lebih ganti tuh lagi wih. Terus selatan merangsung aja. अलसी इतना थे ना कामचंद तो क्या डिंजर सब चंदे थे ही सो ना चौथा लास्ट ही है ना ये बहुत ही को सी दिन जान चा सिर और का वीडियो निम्न अंदर डिंजर वीडियो नहीं फिर भी Di video karena buat coba jadi di sana sih masih menjanjikan Nepal polisi di mana sih jauh saja ya terus entah biar baik aja lah mana rakyat nanti kita hamil lagi cuti 1 menit itu orang sebelah sana ini video saya last film dan jual Pan sakit saya ni hati yang dah. Wei, yang tu wei mas. Kalau selain dia, waktu lah kau tengok deh. Wei, itu saja. Tidak ada.
भइहाल्यो गुजारी बोर्ड छ यहाँबाट जाने हो यहाँ है छ बाटो यस्तै हुन्छ ब्लगिङ पनि गर्नु पऱ्यो साइकल पनि चलाउनु पऱ्यो भने पहिले अगाडि बढ्यो ल जानुबाट मम्मी छिटो आइज भन्नुभएको अहिले फेरि फोन गर फोन त सियोर आउँछ यसमा सियोरमा हल्का किन भिड गऱ्यो भने त कस्तो लग्यो यार राइडमा कि बाटो यहाँ रिभर क्रसिङ रिभर क्रसिङ त डेन्जर छ नि फेरि ओइ आ त बस्छ नि त किन बिदा भइसक्यो र उसो त अङ्कल बिदा भइसकेको र बसै छैन त आज ए सिट अब यहाँ चाहिँ गरौँ एकछिन अल्छिन लाउनुहोस् पहिला प्यान्टको भन्नाले प्यान्टको पकेटको चेन्ज लाउनुहोस् नि त मन्दिर बाटोमा त राख्छ त्यसरी झन् डेन्जरै होइन ओह्रालो रिभर क्रसिङ फेरि आइसक्यो अब म त अहिले जान्छु अब त गेट छैन होइन पहिले दिन आउने बेला त कहाँ हो कहाँ थाहा नै छैन कि होइन अहिले दिन त ट्याक्क पहिले दिनमा कसै गिर्न आएको थियो होइन कहाँ हो कहाँ थाहा नै छैन अनि त्यसपछि चाहिँ यस्तरी बोलाउनु होइन अनि त्यसपछि भिडियोहरू किन भन्ने कुरा आउँछ बाटो यस्तो आएको छ अलिक डर गइदियो बाटो पनि हाम्रो छैन तर के छैन गइन्छ पुरा हुन्छ नि त झन् सहिलो हुन्छ अहिले जाने होला होइन बाटोमा गएर खिच्नु पर्छ हल्का अनुभव भइहाल्छ एकैचोटि सिधै होइन ओह्रालो सक्यो बाटो डेन्जर छ नि त फेरि निस्कैतिर यार बाटोमा यार यस्तो कुरा नड्याङ्गा हान्ने त मेरो ब्रेकै लाग्दैन भन्ने के छ नि फेरि अब फेरि हेर्ने जान्छ ओ भाइ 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 डेन्जर बच्ची यार मोबाइल मान्छे त किन छैन ब्रेक हानेहरूले एकाध चाहन् झर्छ नि त फेरि हानेर तिहार चलाउनु पर्छ क्या यो कि त म लास्टै अब हान्छ नि झ्याप्पै ब्रेक हान्दा त कस्तो हुन्छ यार पछाडिको ब्रेक हानेको बिस्तारै त जाममा ओए सिट यतैबाट जानुपर्ने हुन्छ नि त सजिलो हुन्छ नि त मलाई म चापी चाहिँ कहाँ राखेँ बरु आँटा पारेको छ अगाडि गोप्रो आयो अहिले मैले अघि देखेको क्या कस्तो त्यहाँबाट फेरि अलिअलि तपाईँ छोराहरू छ जान मजाउँछ होइन डबल डबल मजाउँछ क्या हामीले त यस्तो ओह्रालो छ नि मा एका छोडेर चलाउनै सकिन जस्तो लाग्छ यार यस्तो ओह्रालो कि यस्तो ओह्रालो ब्रेक हान्दै हान्दै हिँड्नु पर्छ लोडी भन्दाखेरि भाइ हिँड्छ फेरि हामी यहाँबाट सिद्धै हेरेर यस्तो छ कि मा कस्तो ओह्रालो पनि यति मजा आउँछ नि यहाँ ओखो खोको आउँछ फेरि यहाँ त अनि सकिन्छ सकिन्छ सबै हेरेर आँसन अब
Yo baru tuh full dia orang matri maza oke. Mati corno itu lah. Rehari kok sih ya tuh sulit banget sih ya. Mau beli mau ya ini bosan ya. Mobile dek. Anda perlu cari tiba. Anda kamar mana? Kau itu apa? Tunde kau ini? Kau kah? Kau ini apa nih sih? Oca ini thawan. Ini orang khana agar kau cido. Kau ini kau ini apa? Ini apa lagi nih? Art mabel kan jangan aja. Korogi aja. Pi, hal di sana. So misteri dah. So abis nikah nubar so pasir nikah nih. Oh, kau nih sih. So abis Aduh, lah, hai, dah,